दुईटालाई डिजाइन अब हामी भोलि पर्सि इक्जाम छ हाम्रो अनि पर्सिको लागि अब गएर हामी प्रिपेयर गर्नुपर्छ अब यो चाहिँ कट हान्न लाग्यो अलि हिमालय गाडी हाल्नु अरू सब ठिक थियो भाइ तिम्रो आज तिम्रो बेस्ट होइन तिम्रो 100मा 100 थियो कि मैले मान्छु त्यो म डिबेट होइन म जजसँग नि सुप्रिम कोर्ट जजसँग गएर लड्न तयार थिएँ तर यो कुरामा चाहिँ मलाई पर्छ धेरै हुन्छ कि मान्छे मन फाइनली हाम्रो गेम सक्यो होइन अब भाइ हिँड्न आँटेको तिमी ल अब हाम्रो गेम सकिन आँट्यो सक्यो अब मैले केटाहरूलाई केही दिनु पऱ्यो भन्छु दामी छ होइन एउटा दामी छ केटाहरूलाई के छ भाइ भन्नु दामी छ राम्रो छ बेस्ट छ यो केटाहरू हेर्दैछ ल ल ल ल केटा के छ छैन लाग्यो देखाइदिउँ सबैले देखाइदिउँ गाडी भाडा यहाँ छ है हाम्रो अन्नै छ रुम होइन केटाहरूलाई मैले चाहिँ दियोस् केटाहरूलाई ल केटाहरूलाई छानेर ल मलाई रेड कलर रेड कि वाइट ब्ल्याक यो सबभन्दा राम्रो चाहिँ छ किन डबल छ क्या त्यो अरू सिङ्गल सिङ्गल छ क्या यो पहिले स्कुलतिर नि बनाएको थियो क्या यस्तै खालको भाइ तर त्यतिखेर बुझेको थिएन के हो कुन छानेर एकैचोटि लाग्यो यो छोडा ल यो चाहिँ नहलाऊ नहराउ है केटा होइन होइन छुट्टी यो दिस इज मलाई पछि केटाहरूले अब कस्तो मैले के सोचेँ भने अब पछि भेटघाट हुँदा यो लगाएर एक एकवटा यसको हुक्सो के म दिन्छु मसँग छ कुन कुन ल ल ल भयो डबल छ क्या सोटीलाई कस्तो छ आई रियली एप्रिसिएट दिस टोकन अफ गिफ्ट फ्रम सुमन राई ओके मैले जोडीहरूलाई यसको नाम के दियो गाह्रै भर्खर आउँदैछ एउटा जुन भए पनि है जुन राम्रो छ त्यही ल मैले रेडी लगाएँ ऊ अनि जो हरेक कुराहरूमा यसले सफलता दिन्छ नराम्रो नजरबाट ल केटाहरूलाई के भन्नु छ ल मोर देन ह्याप्पी है त ल थ्याङ्क यू थ्याङ्क यू सो मच ल अब राईले हुक्सो दिन्छ म हप्सियो दिन्छु क्युट टाइपको छ हैन के नाम के भन्नु दाइन्छ सिलामसागमा के यसले चाहिँ प्रोटेक्ट गरिस् हैन तिमीले भन् जसरी नै प्रोटेक्ट गरिस् अब मैले सोचेको कुराहरू पुरा भओस् राम्रो कुराहरू हैन थ्याङ्क यू ल दिवेश पनि फुटबल त छोडी के छ भन्नु छोडी राम्रो लाग्यो थ्याङ्क यू फर दिस के छ नाइस वान थ्याङ्क यू ल भतिजन थ्याङ्क यू सर जा के छ धन्यवाद यसको लागि चाहिँ ल ल केटाहरूलाई यस्तो भयो जोस् यो चाहिँ अब एउटा भनौँ न अब एउटा गिफ्ट जस्तै होइन पछि केटा यो हामी कहीँ यहाँ चाहिँ यो लाएर आउनुपर्छ है ड्याक दामी म सिकाउँछु यो त दाइलाई दिउँ न हामी एउटा दाइ बस्नु न एउटा दाइलाई यो ल हाम्रो चाहिँ दाइ होइन राईको यो चाहिँ एउटा कल्चर भनौँ न हुन्छ है ल दाइले एउटा गिफ्ट भनौँ न हाल्यो भाइ दाइ किरात त थाहा छ नि है राईहरूको कल्चर हो क्या यो चाहिँ होइन होला तपाईँ राई त होइन नि राईमा अलिक कम के लिम्बू कसरी यसरी हुन्छ लगाइदिने त्यहीँ तोरे लुगा लगाइदिनु त मुस्किल रहेछ कि छ केटाहरूको फाल्टी रमाइलो होइन मलाई नि आफूलाई खुसी लागिरहेछ नि त ल दाइ अलिकति ठिकै छ हुन्छ होला ठिकै छ सही ल देख्यो हुन्छ ल दाइ धन्यवाद दाइ ल केही भन्नु छ दाइ केही छैन म यहाँ क्यान्डिडेट गएको ए हुन्छ दाइ हुन्छ हस् धन्यवाद दाइ त्यो चाहिँ हाम्रो छोडी ल अब जानुपर्छ है थ्याङ्क यू ल ल कस्तो आएछ केटा हो बिग्रिनु त बिग्रेन नि फोटो कोही कोही चाहिँ यताउति हेरेको छु तर चाहिँ राम्रो छ ल ल ल केटा हो दिवेश भाइले चाहिँ गरेको छ भोलि तिमीलाई म ल ल केही भन्नु छ भने भन्नु न त जाउँ अघि धिरो एउटा फोटो खिचेर ओमको याद आयो यो टन्टले गरेको त्यो हल्का ग्रुपमा पनि हुनु तिमीले मलाई फोकस गरिरहेको कोल्ड भए तिमीले झरेछ यार ओ मेरो झरेछ यार मेरो यहाँ छ मैले ए हो खस्नु दिएको छैन अहिले खोलिदिइरह ल ट्याक्क ल ल ल ल
यो भनेको सब साइकोलोजिकल हो क्या खसी छैन थाहा भएपछि मैले आएको छ भने ल ल ल जाउँ जाउँ गुडा ल आज यस्तै भयो होइन आज हाम्रो लास्ट डे अफ के अरे सेकेन्ड टर्म इक्जाम होला होइन पढे हेर्दैछ केटाहरूले ल ल यस्तै हो अब हाम्रो फुटसल पनि भयो साथसाथै यस्तो पनि भयो ल ल ल केटा ल ल ल भाइ ल ल टाढैबाट ल ल ल ल भाइ ल ल भाइ ल ल ल ल ल ल मान्छे आएको छ होइन दुइटालाई दिइजाने कि दुइटा त्यो अब हामी यो भाइ भोलि पर्सि इक्जाम छ हाम्रो अनि पर्सिको लागि अब गएर हामी प्रिपेयर गर्नुपर्छ अब यो चाहिँ कट हान्न लाग्यो यो चाहिँ अलि मान्छे मुगाएछु हामी अरू सब ठिक थियो भाइ तिम्रो आज तिम्रो बेस्ट होइन तिम्रो 100मा 100 थियो कि मैले मान्छु त्यो म डिबेट होइन म जजसँग नि सुप्रिम कोर्टको जजसँग गएर लड्न तयार थिएँ तर यो कुरामा चाहिँ मलाई पर्छ धेरै हुन्छ कि मान्छे मोनोटोनस हुन्छ इक्जाम भ्याइयो भन्ने बित्तिकै इक्जाम हुन्छ कि अस्ति मम्मीले सोध्नुभयो थियो अस्ति मेरो मम्मी अस्ति मम्मीले कुरा भएको थियो इक्जाम सकियो भनेर अब अर्कोपट्टि कुरा हुँदा त इक्जाम सुरु भयो अरे आफैतिर सकियो भनेको होइन अरे कि मम्मीले यो चिज हाम्रो कलेजको यो गुड हो कि अर्कोमा आउने हो भने इक्जाम भन्ने कुरासँग त डरै लाग्दैन डरै लाग्दैन कि ल हामी यता जानुपर्ने हो कसरी है किन गर्दा कसरी बाई ल ल ल भाइ ल ल ल तिमी ल केटा ल हुन्छ ल चाबी देऊ है त्यहाँ